हालै आएका समाचारमा जापान सरकारले 1000 भन्दा बढी ब्यालिस्टिक क्षेपास्त्र चीनतर्फ तेर्स्याउन खोजेको उल्लेख रहेको छ। यस कदमले टोकियो र बेजिङ बीच तनाव चर्काउन सक्छ। क्षेत्रीय स्थिरतामा यसले नकारात्मक असर पार्ने भएकाले अनि जापानको संविधानले पनि आक्रामकतामा सीमा तोकिदिएकाले यस कदमलाई कार्यान्वयन गरिन्छ कि गरिँदैन स्पष्ट रहेको छैन। तर जापान र चीनबीच भू राजनीतिक प्रतिस्पर्धा चल्नु नयाँ यथार्थ भएको कुरालाई अस्वीकार गर्न सकिँदैन। यी दुवै मुलुक आर्थिक रूपमा घनिष्ठ भए पनि मनैदेखि चाहिँ पुराना शत्रु हुन्। अहिले आएर उनीहरूको भू राजनीतिक महत्त्वाकांक्षाका कारण टकराव बढ्न थालेको छ। चीनको उदयले एसियामा जापानको प्रभुत्वलाई जोखिममा पारेको छ। दुई देशले स्वामित्व दाबी गरिरहेको टापु समूहलाई हात पार्न बेजिङ सफल भएछ भने टोकियोमाथि रणनीतिक विजय प्राप्त गर्नेछ। पूर्वी चीन सागर र विवादित दियाओयू शिन्काकु टापु समूह एउटा कुरा भयो, तर ताइवान टापु सबैभन्दा ठूलो तनावको विषय बनेको छ। आफ्नो अस्तित्व रक्षाको लागि ताइवानको स्वायत्तता कायम रहनु जरुरी भएको जापानले बताउने गरेको छ। ताइवान चिनिया मुख्य भूमिसँग मिसिएमा बेजिङले जापानको दक्षिण पूर्वी परिधिमा जलक्षेत्रीय प्रभुत्व कायम राख्नेछ। त्यसैले गर्दा ताइवानका विषयमा जापानले पनि सक्रियता बढाएको छ। अमेरिकी सांसदहरू अहिलेको तनाव आउनु अघि र तनाव चलिरहेको बेलामा ताइवान गइरहे जस्तो जापानी सांसदहरू पनि ताइवान गइरहन्थे। अघिल्लो महिना हत्या गरिएका शिन्जो आबे ताइवानका कट्टर समर्थक थिए र त्यहाँ भ्रमण गर्न खोज्दै थिए। जापानमा अहिले परराष्ट्र नीतिलाई बदल्न खोजिँदैछ र त्यसको योजनाकार आबे नै थिए। त्यसै गरी कुनै समयमा जापानको उपनिवेश बनेको ताइवानले पनि जापान समर्थक सोचलाई प्रोत्साहन गर्न थालेको छ। आबेको हत्यापछि ताइवानी जनताले गरेको शोक प्रदर्शनबाटै त्यो कुरा थाहा हुन्छ। अहिले चीनले ताइवानमाथि आक्रमण गरेको खण्डमा जापानले ताइवानलाई सैन्य प्रतिरक्षा गर्छ कि गर्दैन भन्ने विषयमा अनुमान गर्न थालिएको छ। तर जापानी संविधानले निर्धारित गरेको सीमाका कारण जापानका कदम रोकिएका छन्। यस्तो स्थिति रहे पनि जापानले कुनै पनि हालतमा ताइवान गुमाउने छुट पाउँदैन। भलै जापान र चीनबीच सन् 1976मा कूटनीतिक सम्बन्ध पुनः गाँसिँदा जापानले एक चीन नीति अपनाएको थियो। यो सबै बुझेर टोकियोले आफ्नो शान्तिवादी संविधानमा छिद्रहरू खोजी र रक्षा खर्च बढाउन खोजेको छ। यसरी चीनको बढ्दो सैन्य शक्तिलाई सन्तुलनमा राख्नका लागि जापानले प्रयास गरिरहेको छ। जापानलाई यसो गर्न क्वाड समूहका अन्य सदस्यले सहयोग गरिरहेका छन्। चीनको घेराबन्दी गर्नका लागि समन्वय गरिरहेका अमेरिका र अस्ट्रेलिया यसमा बढी उत्सुक रहेका छन्। भारत पनि जापानको महत्त्वपूर्ण सहयोगी हो। नयाँ दिल्लीले चीनसँगको सीमा विवाद थप नचर्काउनका लागि आफूलाई ताइवान विवादबाट परै राखेको भए पनि बेजिङलाई मध्यनजर गर्दै जापानलाई दीर्घकालीन रणनीतिक सहयोगीका रूपमा लिने गरेको छ। जापानले दक्षिण कोरियालाई पनि यस खेलमा संलग्न गराउन खोजेको छ अनि अमेरिकाले त्यसका लागि प्रोत्साहन गरिरहेको छ। दक्षिण कोरियाका वामपन्थी राष्ट्रपति युन सुक योल उत्तर कोरियाका विषयमा जापानसँग सहकार्य गर्न इच्छुक रहेका छन्। तर उनी चीन विरोधी बन्ने अपेक्षा बेकार हो। उनले आफ्ना पूर्ववर्तीहरूकै जस्तो सतर्क दृष्टिकोण अपनाइरहेका छन्। न्यान्सी पेलोसी ताइवानको कुख्यात भ्रमणपछि सौल पुग्दा कोरियाका राष्ट्रपतिले उनलाई भेट्न मानेनन्, जबकि जापानले उनलाई न्यानो स्वागत गर्यो। एसियामा अमेरिकालाई सबैभन्दा बढी समर्थन गर्ने मुलुक जापान नै हो। तर यति हुँदाहुँदै पनि जापानले चीनलाई धेरै चिड्याउन सक्दैन, किनकि चीन उसको छिमेकीका साथै महत्त्वपूर्ण व्यापार तथा लगानी सहयोगी हो। यी दुई देशबीच ऐतिहासिक शत्रुता रहेको भए पनि उनीहरूको कारोबार निकै घना रहेको छ। चिनिया अर्थतन्त्रमा पर्ने आघातले जापानलाई पनि चोट पुर्याउँछ। जापानसँग चिनिया बजारमा पहुँच गुमाउने सुविधा छैन। विशेष गरी कार, विद्युतीय सामान तथा अन्य वस्तुको निर्यातमा जापानका लागि चिनिया बजार महत्त्वपूर्ण रहेको छ। चीन सरकारले जापान विरोधी भावना भयङ्कर प्रभावकारी तरिकाले उचाल्न सक्छ। त्यसो गर्दा चिनियाहरूले जापानी सामानको बहिष्कार गर्ने र जापानी भवन तोडफोड गरिदिन सक्छन्। पछिल्लो पटक सन् 2012मा शिन्काकु टापु समूहका विषयमा यस्ता प्रदर्शन भएका थिए। अमेरिकाको समर्थन पाएको भए पनि जापान कमजोर अवस्थामा छ भन्ने कुराको हेक्का राख्न यही उदाहरण पर्याप्त रहेको छ। चिनिया अर्थतन्त्र जापानको तुलनामा बढेको बढै छ अनि चीनको सैन्य क्षमता त जापानसँग तुलना समेत गर्न नमिल्ने गरी बढिसकेको छ। जापानले 1000वटा क्षेप्यास्त्र चीनतर्फ तिर्स्याएमा चीनले 5000वटा क्षेप्यास्त्र जापानतर्फ तिर्स्याउने अनि जापानी भूमिमा रहेका अमेरिकी सैन्य अड्डालाई तारो बनाउने चीनका राष्ट्रवादी टिप्पणीकार तथा ग्लोबल टाइम्सका पूर्व सम्पादक वु सिजिनले घोषणा गरेका छन्। तर त्यसका बावजुद चीन जापान सम्बन्ध मैत्रीपूर्ण हुनुपर्ने पनि उनले बताएका छन्। चीनले विनाशकारी बाटोमा जाने गरी शत्रुता मोल्न नखोजेको उनको भनाइरहेको छ। अब प्रश्न उठ्छ, ताइवानलाई सुरक्षित पार्न तथा चीनलाई चुप लगाउन जापानसँग सामर्थ्य रहेको छ? यो सजिलो काम होइन। त्यसैले यी दुई देशबीचको सम्बन्ध एकातिर लामो समयदेखिको प्रतिद्वन्द्विता तथा ऐतिहासिक गुनासा
अर्कातिर संयम र अन्तर्निर्भरतामा अल्झिरहनेछ। अमेरिका र चीनले एकअर्काका एयरलाइन्सले गर्ने उडानलाई आफ्नो देशमा प्रतिबन्ध लगाउन थालेका छन्। समाचार संस्था रोइटर्सका अनुसार अमेरिकाको पारवहन मन्त्रालयले एयर चाइना, चाइना साउदर्न एयरलाइन्स, चाइना इस्टर्न एयरलाइन्सले न्युयोर्क र लस एन्जलबाट गर्ने उडानलाई प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध सेप्टेम्बर 5 देखि 28 सम्म लागू हुनेछ। कोरोनाको कारण देखाउँदै यसअघि चीनले अमेरिकाका डेल्टा र युनाइटेड एयरलाइन्स लगायतले चीनमा गर्ने केही उडान रद्द गरिदिएको थियो। कोरोना महामारी सुरु भएसँगै चीन र अमेरिकाले एकअर्काका उडानलाई प्रतिबन्ध लगाउँदै आएका छन्। 2074 को निर्वाचनमा गरेको तालमेल र एकता 3 वर्ष नपुग्दै भङ्ग भएपछि चीन फेरि नेपालका कम्युनिस्टहरूलाई एकताबद्ध गराउने अभियानमा लागि परेको छ। यसअघि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले पनि आफ्नो भ्रमणका क्रममा काङ्ग्रेससँग सम्बन्ध सुधार गर्ने र नेपालका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने रणनीति अपनाएको देखिन्थ्यो। उनले कम्युनिस्ट नेताहरूसँगको भेटमा पनि कम्युनिस्ट एकताका लागि पहल थाल्न आग्रह गरेका थिए। नेपालका कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आएको अवस्थामा नेपालको समृद्धि हुने र चीनसँगको सहकार्य गर्न सहज हुने बताएका थिए। यही अभियानमा नेपालका लागि चिनिया राजदूत हौ याङ्सीले दौडधुप थालेकी छन्। 2 महिना बिदा मनाएर फर्किएकी याङ्सीले सभामुख अग्निप्रसाद सापकोटा र पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्दै वाम एकताको पहल अगाडि बढाउन आग्रह गरेकी थिइन्। यही अभियानमा अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लागि परेका छन्। चीनले अब बन्ने पार्टीमा माओवादी नाम नराख्न भने सुझाएको छ। चिनिया नेता माओको बदनाम गराएको भन्ने विश्लेषण गरेको चीनले नयाँ नामबाट पार्टी एकताका लागि पहल थाल्न नेपालका कम्युनिस्टहरूलाई दबाब दिइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पनि मङ्गलबार आफ्नो दल र नेकपा एकीकृत समाजवादी बीच चुनावपछि एकता हुने बताएका थिए। 2 पार्टी बीच विचार र कार्य दिशामा समानता रहेको भन्दै उनले एकता संयोजन समिति बनाउने र निर्वाचनपछि पार्टी एकता हुने सहमति भइसकेको जानकारी दिएका थिए। विचार मिलेकै कारण आसन्न 4 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा साझा घोषणापत्र बनाउने सहमति 2 दलबीच भएको उनले जानकारी गराएका छन्। यसअघि नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले पनि पार्टी एकता हुने र ओली बाहेकको एकता हुने बताएका थिए। उनले भनेका थिए माओवादी केन्द्र र एकीकृत समाजवादीको बीचमा विचारको समानता रहेको छ। राजनीतिक कार्य दिशामा पनि एकरूपता छ। केही समय अगाडिसम्म हामी एउटै पार्टी नेकपामा सँगै थियौँ। पुनले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानलाई पनि सँगै लगेर जाने बताएका छन्। उनले भने बाबुराम भट्टराईजी र वामदेव गौतमजीसँग पनि कुरा भइरहेको छ। पुनले भने सकेसम्म एउटै घोषणापत्र बनाएर जाने कुरा भइरहेको छ।